नमस्ते, अपने न्यूज में यहाँ स्वागत छ। सुरुमा हेडलाइन्स। श्रीमानले गरे श्रीमती को हत्या, मृत्यु भएको दुई दिन पछि घटना सार्वजनिक। गाजा सहित को भ्यान जमा लियो, चेतनाशक क्रममा चालक फरार। नेवी संघ गाह्रो महाधिवेशन में प्रतिनिधि छनौट को विवाद पुग्यो उत्कर्ष में। विवाद चर्किए पछि स्थानीयमा झडप। र अस्थायी शिक्षकहरूद्वारा दुई महीना पहिले संशोधन भएको शिक्षा ऐन फेरि संशोधन गर्न माग गरियो। अब समाचार विस्तारमा। श्रीमानले आफ्नो श्रीमतीको हत्या गरेको घटना सार्वजनिक भएको छ। धनुषाको श्रेष्ठनाथ नगरपालिका वडा नम्बर छ सुकुवाका 28 वर्षीय कुशे शाह तेलीले धरिलो हतियार प्रयोग गरेर आफ्नै श्रीमती 27 वर्षीय सुन्दरकला देवीको हत्या गरेका छन्। शुक्रबार घाँस दाउरा काट्न जङ्गल गएको बेला श्रेष्ठनाथ नगरपालिका वडा नम्बर 9 पर्ने बर्द्या जङ्गलको भैँसे खोलामा श्रीमतीको घाँटीमा धरिलो हतियार प्रयोग गरी हत्या गरेको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक सागर विक्रम राणाले बताएका छन्। बिहान श्रीमान श्रीमती जङ्गलमा दाउरा ल्याउन गएको र बेलुका एक्लै घर फर्किँदा छिमेकीहरूलाई शङ्का लागेर खोजतलास गर्दा घटना बाहिर आएको छ। घाँस काट्न गएको दुई दिनपछि समेत सुन्दरकला नफर्केपछि स्थानीयहरूले इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा जानकारी गराएको थियो। शुक्रबार र शनिबार घर नफर्किएका सुन्दरकलालाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा स्थानीयहरू जानकारी गराएपछि प्रहरीले मृतकको श्रीमान शाहलाई श्रेष्ठनाथ नगरपालिकाको वडा नम्बर 6 नयाँ टोलबाट समातेपछि अनुसन्धानको क्रममा श्रीमतीले हत्या गरेको स्वीकार गरेका थिए। हत्या गरेर सबलाई जङ्गलमा दाउराले ढाकछोप गरेर सबलाई जलाउने प्रयास गरिएको इलाका प्रहरी कार्यालयका ढल्केवर प्रहरी निरीक्षक सागर विक्रम थापाले जनाएका छन्। यता अभियुक्त कुशे शाहलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक राणाका अनुसार श्रीमतीका हत्या र शाहमाथि आवश्यक अनुसन्धान र कारवाही थालिएको जनाइएको छ। गाजा सहितको भ्यान नियन्त्रणमा लिए पनि प्रहरीको चेक जाँचकै क्रममा गाडी चालक र गाडीमा सवार एकजना फरार भएका छन्। प्रहरीले जनकपुर महेन्द्रनगर सडक खण्ड अन्तर्गत धनुषाको लक्ष्मीनिया बजारमा चेक जाँचको क्रममा गाडीका चालक र गाडीमा सवार एकजना फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अस्थायी प्रहरी पोस्ट लक्ष्मीनियाका प्रहरी सहायक निरीक्षक हरेराम यादवले चेक जाँचकै क्रममा आफूहरू कारको डिक्की खोल्न जाँदा मोबाइलमा कुरा गरेको बहानामा चालक र अर्का एकजना व्यक्ति फरार भएको दावी गरे। प्रहरीले फरार भएकाहरूको खोजी कार्य गरिरहेको धनुषाको प्रहरी नाम उपरीक्षक नकुल पोखरेलले जनाएका छन्। 11/36/06 नम्बरको कारको डिक्कीमा 11 पोका बनाएर 66 केजी गाजा प्रहरीले नियन्त्रणमा लिएको हो। गाडी सहितको लागु औषध गाजा जिल्ला प्रहरी कार्यालय धनुषामा ल्याइएको र सवारी धनीबारे सोधखोज भइरहेको प्रहरी नाव उपरीक्षक पोखरेलले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीका 9 जनालाई समावेश गरी मन्त्री परिषद तेस्रो पटक विस्तार गर्नुभएको छ। नेपाली कङ्ग्रेसले मन्त्री हुनेको नाम उपलब्ध नगराएपछि प्रधानमन्त्री दाहालले थप शपथ खाएको 11 दिनमा आइतबार पार्टीका नेतालाई सहभागी गराएर मन्त्री परिषद विस्तार गर्नुभएको हो। तेस्रो पटकको विस्तारसँगै मन्त्री परिषद 18 सदस्यीय भएको छ। विस्तारित मन्त्री परिषदमा 5 जना मन्त्री र 4 जना राज्यमन्त्री थपिएका छन्। 5 मन्त्रीमध्ये जनार्दन शर्मालाई ऊर्जा, हितराज पाण्डेलाई स्थानीय विकास, राम कार्कीलाई सूचना तथा सञ्चार र अजय शङ्कर नायकलाई कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ भने धनीराम पौडेलको मन्त्रालय तोकिएको छैन। पौडेललाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिने भनिएकामा उक्त मन्त्रालय नेपाली कङ्ग्रेसले आफ्नो लागि राख्न प्रधानमन्त्री दाहालसँग आग्रह गरेका कारण पौडेल बिना विभागीय मन्त्री नियुक्त हुनुभएको हो। 5 मन्त्रीमध्ये गोर्खाबाट निर्वाचित पाण्डे तथा समानुपातिक सांसदहरू कार्की, नायक र पौडेल मन्त्री परिषदमा नयाँनुहार हुनुहुन्छ भने रुकुमबाट निर्वाचित शर्माले मन्त्री परिषदमा स्थान पाएको यो दोस्रो पटक हो। उहाँले यसअघि शान्ति तथा पुननिर्माण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। यस्तै 5 थरका समानुपातिक सांसद श्री प्रसाद जबेगोलाई स्थानीय विकास, धनकुटाकी समानुपातिक सांसद धनमाया बिकलाई बिना विभागीय, नुवाकोटकी समानुपातिक सांसद राधिका तामाङलाई कृषि विकास तथा रोथटबाट निर्वाचित सांसद सत्यनारायण भगतलाई ऊर्जा राज्यमन्त्रीमा नियुक्त गरिएको छ। नवनियुक्त 5 जना मन्त्रीलाई राष्ट्रपति
विद्यादेवी भण्डारीले तथा चारजना राज्यमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार अपराह्न पद तथा गोपनीयताको शपथ खुवाउनुभयो। राष्ट्रपति विनवासमा आयोजित मन्त्रीहरूको शपथ ग्रहण समारोहमा सहभागी हुन सञ्चारकर्मीहरूलाई रोक लगाइएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना माग सम्बोधनका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको छ। मोर्चाका नेताहरूको आइतबार अपराह्न तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा बसेको बैठकले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई सहित घोषणा तथा मुद्दा फिर्ताका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको एक साता पहिले बसेको बैठकले यसबारेमा गृह कार्य गरेर प्रस्ताव तयार पार्ने जिम्मा गृह मन्त्रालयलाई दिएको थियो, तर गृह मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेको छैन। सहित घोषणा र मुद्दा फिर्ता सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा नपुगेका कारण मोर्चाले यस विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष बृखेश चन्द्र लालले जानकारी दिनुभयो। फिर्ता लिने सम्बन्धमा चाहिँ आपसी छलफल गरेर एउटा धारणा बनाउने उद्देश्यले आज बैठक भएको हो र हामीले एउटा धारणा बनाएका छौँ र त्यसै अनुसार त्यहाँ हाम्रा नेताहरूले कुराकानी गर्नु। नेपाल विद्यार्थी संघकै गाढो महाधिवेशनमा प्रतिनिधि छनौटमा देखिएको विवाद उत्कर्षमा पुगेको छ। विवाद उत्कर्षमा पुगेसँगै माओवादी नेपाली कङ्ग्रेसका नेता राजमचन्द्र पौडेलको समूहका विद्यार्थी नेताहरूले निर्वाचन बहिष्कारको चेतावनी दिएका छन्। पौडेल समूहबाट अध्यक्षमा उम्मेदवारी घोषणा गरेका मनोज मणि आचार्य, दीपक भट्टराई, नीलकण्ठ रिजाल, विनिता अधिकारी लगायतका विद्यार्थी नेताहरूले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिनिधि छनौटमा धाँधली गरिएको आरोपसहित प्रतिनिधिको नामावली नसचिए निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका हुन्। कङ्ग्रेसले गठन गरेको निर्देशक समितिले शनिबार राति 3760 जना महाधिवेशन प्रतिनिधिको नाम सार्वजनिक गरेको थियो। निर्देशक समितिले सार्वजनिक गरेको सूचीमा वास्तविक विद्यार्थीलाई छुट्याइएको तथा सङ्गठनमा कामै नगरेका व्यक्तिलाई प्रतिनिधि बनाइएको पौडेल समूहका नेताहरूको आरोप रहेको छ। आजभन्दा 2 वर्ष पहिलेदेखि अघि जिल्ला र क्याम्पसको अधिवेशन भएदेखि प्रतिनिधि हुनुभएको थियो, ती साथीहरूलाई छुटाएर महाधिवेशनमा अगाडि बढ्न सक्ने अवस्था छैन। के नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्ने नाममा फर्जी प्रतिनिधिहरू, ड्राइभर खलासीहरू नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा प्रयोग गरेर लोकतन्त्रको हिमायती भन्ने बडो गौरवशाली नेपाली कङ्ग्रेसका हामी कार्यकर्ताहरूको शिर उँचो हुन सक्छ? के यो नेपाल विद्यार्थी सङ्घ कब्जा गर्न लागिएको हो? यहाँ कब्जा गर्ने अध्यक्ष युद्धत गरिएको हो? को षड्यन्त्रकारी हुन् हामीलाई थाहा छ। यहाँ नाम लिन नपरोस्, अझ पनि हामी जिम्मेवार छौँ। हामीले दरबारतिर ठडाएका हातहरू बुढा नीलकण्ठतिर ठडाउनु पर्यो। 65-63 सालको आन्दोलनमा हिँडेका साथीहरूको महाधिवेशन प्रतिनिधि काटिएको छ, तर जिल्लामा बसेर काम गर्ने बस्तीवटा कर्मचारी र साधारण विद्यार्थी नभएका मान्छेहरू, भाँडाका टट्टुहरू महाधिवेशन प्रतिनिधि। त्यसैले हामीले के सोच्यौँ भने यस्तो महाधिवेशन प्रति यस्तो फर्की मतदाता लिएर निर्वाचनमा जाने हो भने त्यसले सही निर्णय गर्न सक्दैन, त्यसले गलत व्यक्तिको निर्वाचित गर्न सक्छ, त्यसले गलत व्यक्तिलाई नेतृत्वमा लिएर आउन सक्छ। पौडेल समूहका विद्यार्थी नेताहरूले पार्टी सभापति शेरबहादुर देवमाथि प्रतिनिधि छनौटमा
धानले गरेको पार्टी मुख्यालयलाई ब्यारकमा परिणत गरेको तथा धनशाही प्रवृत्ति लादेको भन्दै प्रतिनिधिको नामावली नसच्याइए पार्टीभित्र आन्तरिक लोकतन्त्रका लागि सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। निर्देशक समितिमा रहेका पार्टी नेता पौडेल पक्षधर केन्द्रीय सदस्यद्वय गोविन्द भट्टराई र गुरुराज घिमिरेले पनि समितिको निर्णय विपरीत प्रतिनिधिको नामावली सार्वजनिक गरिएको भन्दै नामावली सच्याएर मात्र निर्वाचन प्रक्रिया अगाडि बढाइनु पर्ने बताउनु भएको छ। यसैबीच नेविसँग महाधिवेशन प्रतिनिधि विवाद चर्किएपछि कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा झडप भएको छ। झडपमा प्रहरी र नेविसँग कार्यकर्ताहरू घाइते भएका छन्। सुरक्षामा खटिएका एक प्रहरीको टाउकोमा चोट लागेको छ। फर्जी प्रतिनिधि खारेजको माग गर्दै रामचन्द्र पौडेल पक्षले नाराबाजी गरेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले आफू नेतृत्वको सरकारले गरेको सम्झौता कार्यान्वयनका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराएको छ। व्यवस्थापिका संसदको आइतबार बसेको बैठकमा नेकपा एमालेका सांसद केशव बडालले विशेष समय लिएर बोल्दै भारत र चीन दुवै मुलुकसँग अघिल्लो सरकारले गरेका सम्झौताहरू कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद बडालले उप प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्रीको विशेष दूतका रूपमा भारत र चीन पठाउने मन्त्री परिषदको निर्णयलाई कतिपयले शङ्कास्पद रूपमा लिएको भन्दै शङ्का गरिए अनुसारका गतिविधि गर्नुको सट्टा अघिल्लो सरकारले गरेका सम्झौता कार्यान्वयन गरेर छिमेकी मुलुकसँगको सम्बन्ध विस्तार गरिनुपर्ने बताउनुभयो। उहाँले उप प्रधानमन्त्री तथा गृहमन्त्री भूपेन्द्र निधिको भारत भ्रमणमा विशाखापट्टनम बन्दरगाहको प्रयोग गर्ने सम्झौता कार्यान्वयन गर्न तथा सीमा क्षेत्रको 8 किलोमिटरसम्म कुनै पनि संरचना नबनाउनको लागि भारतको ध्यान आकर्षण गराइनुपर्ने बताउनुभयो। यस्तै उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराको चीन भ्रमणका क्रममा पारा वहन तथा यातायात सम्झौता र रेलमार्ग बनाउने सहमति कार्यान्वयनका लागि आवाज उठाउनु पर्ने एमाले सांसद बडालले बताउनु भएको थियो। ठाउँमा चाहिँ अवरोधहरू भएका छन्, ती अवरोधहरू हटाउनको निम्ति कम से कम अन्तर्राष्ट्रिय कानुन बमोजिम 8 किलोमिटरभित्र कुनै पनि त्यस्ता स्ट्रक्चरहरू बनाउनु भएन भन्ने कुराको निम्ति पनि यो भ्रमणमा भारतसँग कुरा होस् भने चिनसँग उप अर्थमन्त्री जाँदै हुनुहुन्छ, प्रधानमन्त्री जाँदै हुनुहुन्छ र त्यसको निम्ति विगतमा करिब सहमति भएको अगाडि बढिरहेको केरुङ काठमाडौँ पोखरा र लुम्बिनी जो विश्वका आधा जनसङ्ख्याले सम्मान गर्ने क्षेत्र हो त्यहाँसम्म जोड्ने रेलवे लाइन अगाडि बढाउने कुराको निम्ति पनि जोरदार रूपमा त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु। एमाले सांसद बडालले काठमाडौँ तराई फास्ट ट्र्याक सरकारले नै बनाउने निर्णयमा कुनै फेरबदल नगर्न तथा भारतलाई कुनै किसिमको आश्वासन नदिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा नेपाली कङ्ग्रेसका सांसद तारामान गुरुङले सिमाना निर्धारण आयोगले प्रस्ताव गरेको मापदण्डका आधारमा स्थानीय तहको सिमाना र सङ्ख्या निर्धारण गर्न नहुने बताउनु भएको थियो। उहाँले आयोगले प्रस्ताव गरेको मापदण्ड र सङ्ख्यामा पुनर्विचार गर्न आग्रह गर्दै हिमाल र पहाडी जिल्लामा जनसङ्ख्यालाई भन्दा भूगोललाई आधार मानेर स्थानीय तहको पुनर्संरचना गरिनुपर्ने बताउनु भएको थियो। एउटा ठाका तयार गरिएको छ, त्यसलाई यसलाई विचार गरेर यसलाई पुनर्विचार गरेर यसलाई यो गाउँपालिकाहरू निर्माण गर्दाखेरि जनसङ्ख्याको आधारमा होइन भूगोलको आधारमा बनाउने रणनीति तयार गर्नुपर्छ। बैठकमा नेपाली कङ्ग्रेसकै सांसद रामहरि खतिवडाले एमआरपी पासपोर्टको मूल्य 5,000 रुपियाँ मात्र काम गर्न र सबै जिल्लाबाट पासपोर्ट दिने व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। व्यवस्थापिका संसदमा विभिन्न 3 विधेयकमाथि प्रतिवेदन पेश भएका छन्। संसदको आइतबार बसेको बैठकमा अर्थ समितिले विभिन्न 3 विधेयकमाथिका प्रतिवेदन पेश गरेको हो। समितिका सभापति प्रकाश ज्वालाले लेखा परीक्षण पहिलो संशोधन विधेयक 2071 कर्मचारी सञ्चय कोष 9 संशोधन विधेयक 2071 र नेपाल राष्ट्र ब्याङ्क 2 संशोधन विधेयक 2071 सम्बन्धी समितिका प्रतिवेदन पेश गर्नुभएको हो। समितिले नै 3 विधेयक तर्फबाट छलफलका लागि गत माघ 5 समितिमा पठाएको थियो। समितिले अलग अलग उपसमिति गठन गरेर विधेयकहरूमाथि प्रतिवेदन तयार पारी संसदमा पेश गरेको हो। बैठकले 2 विधेयकहरू भने छलफलका लागि विधान समितिमा पठाएको छ।
बैठकले न्याय प्रशासन विधेयक र न्याय परिषद विधेयक 2073 दफादार छलफलका लागि विधेयन समितिमा पठाएको हो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले दुवै विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनका लागि प्रस्ताव गरेकामा बैठकले सर्वसम्मतिले प्रस्ताव स्वीकृत गरेको हो। प्रस्ताव स्वीकृत गरेसँगै संसद बैठक भदौ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। अस्थायी शिक्षकहरूले 2 महिना पहिले संशोधन भएको शिक्षा ऐन फेरि संशोधन गर्न माग गरेका छन्। अस्थायी शिक्षक आन्दोलन समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शिक्षा ऐनको 8 संशोधनले अस्थायी शिक्षकहरूका माग समर्थन नगरेको भन्दै ऐन फेरि संशोधन गर्न माग गरेको हो। समितिका अध्यक्ष निरेन्द्र कुँवरले अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याएर स्थायी गर्नुपर्ने आफूहरूको मागलाई 8 संशोधनबाट सम्बोधन नगरिएका कारण ऐन पुनः संशोधनको माग गरेको बताउनुभयो। उहाँले 2063 सालपछि उमेर हदका कारण अवकाशमा गएका अस्थायी शिक्षकलाई औषधि उपचार खर्च र उपदान दिनुपर्ने अन्यथा देशभरका सबै अस्थायी शिक्षकलाई काठमाडौँमा भेला गरेर भदौ 12 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिनुभएको थियो। काठमाडौँमा हामी सबै जम्मा हुन्छौँ र त्यहाँ चाहिँ हाम्रो विरोध कार्यक्रम गर्छौँ, साथसाथै पत्रकार सम्मेलन पनि गर्छौँ, त्यहीँ विरोध कार्यक्रम गर्छौँ, र्याली पनि गर्छौँ र त्यो दिनबाट बढत रूपमा हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ। यसबाट राज्य गहिरो भयो भने, अन्ध भयो भनेदेखि र पहिरो भयो भनेदेखि कान खुलाउने काम र आँखा देखाउने काम हामीले गर्नेछौँ। यसको लागि जुनसुकै मूल्य मान्यताहरूलाई कुल्चन पर्ने हुन्छ। समितिले 5 बुँदे माग समर्थनका लागि ध्यानाकर्षण गराउन भन्दै पहिलो चरणमा भदौ 7 गते देशभरका जिल्ला शिक्षा कार्यालयको मूल गेटमा 1 घण्टा धरना बस्ने कार्यक्रम सार्वजनिक गरेको छ। छोराको हत्यामा संलग्नलाई कारवाहीको माग राखेर आमरण अनसन बसेकी गोर्खाको फुजेलकी गङ्गामाया अधिकारीलाई बचाउन तथा कानुनी राज्यको स्थापना गर्न माग गर्दै भलटार पुगेका मानवाधिकार कर्मीहरूलाई आफूले कानुन विपरीत निषेधित क्षेत्रमा प्रदर्शन गरेका छन्। चरण प्रसाईको नेतृत्वमा आइतबार बिहान बलटार पुगेका अधिकार कर्मीहरूले प्रहरीको आग्रहलाई व्यवस्था गर्दै निषेधित क्षेत्रमा प्रदर्शन गरेका हुन्। ब्यानर र प्ले कार्ड सहित बलटार पुगेका अधिकार कर्मीहरूले आफूहरू नागरिक अधिकारको सम्मानका लागि प्रदर्शन गर्न आएको भन्दै निषेधित क्षेत्रका नाममा प्रदर्शनमा रोक लगाउन नपाइने बताए। धेरै पहिला अस्ति ओली सरकार खुजेर हामी आएर बसेको हामीलाई हटाएको थिएन। फर्चुन नआउने बित्तिकै हामीलाई चाहिँ भोलि काठमाडौँ छोड भनेर हामी छोड्न सक्छौँ त? गाउँ छोड भने छोड्यो, मान्छे मार्यो, दाजुभाइ मार्यो, अहिलेसम्म हामीले केही गर्न सकेनौँ। अब यहाँ काठमाडौँ देशको बाउको वीरता होइन बर्तन। हामी एउटा अधिकार कर्मीहरू अधिकारको निम्ति बसेका छौँ, त्यहाँ जानुहोस् भन्दा घुरुखुरु त्यहाँ जाने, त्यहाँ जानु होइन, त्यसरी नागरिकको सम्मान गर्नु तपाईँहरू पनि जानु सम्मान गर्छौँ। उनीहरूले प्रहरीसँग प्रतिवाद गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध अपशब्द समेत बोलेका थिए। सरकारले दैनिक उपभोग्य वस्तुको बजार भाव नियन्त्रणका लागि अनुगमन गर्ने भएको छ। आपूर्ति मन्त्री दीपक बोहराले आइतबार नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिलाई आफ्नो सभाकक्षमा बोलाएर छलफल गरी सोमबारदेखि सरकारले अनुगमनलाई तीव्रता दिने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदको 2 बैठकबाट नै बजार अनुगमनलाई तीव्रता दिएर महँगी नियन्त्रण गर्न आपूर्ति गृह लगायतका मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। आपूर्ति मन्त्री बोहराले गृह मन्त्रालय मार्फतका कर्मचारी समेतको उपस्थितिमा भएको छलफलको सुरुमा उद्योगीहरू सामु पेट्रोलियम पदार्थको मूल्य घटेर ढुवानी भाडा कम भएको अवस्थामा बजार भाव अप्रत्याशित रूपमा किन दिन प्रतिदिन बढाएको भनेर प्रश्न गर्नुभयो। परेको भनेको ढुवानी, त्यो ढुवानीको अझै के भने तेलको भाउ घट्ने, अनि त्यहाँबाट आजको भोलि भोलिको पर्सि अप्रत्याशित रूपमा भाइ वृद्धि कसरी हुने त किन हो? उद्योगीहरूले उत्पादकको समान उपभोक्तासम्म आइपुग्दा कम्तीमा 4 तह पार गर्नुपर्ने भएकाले भाव बढेको जवाफ दिए। तर आपूर्ति मन्त्री बोहराले नेपालमा खपत हुने अधिकांश वस्तु भारतबाट आयात हुने तर
त्यहाँ महँगी नबढेको अवस्थामा नेपालमा बजार भाव बढ्नुलाई सामान्य रूपमा लिन नसकिने बताउनु भएको थियो। उहाँले अप्रत्याशित रूपमा भाव बढाइएकाले सरकारले बजारमा हस्तक्षेप गर्न आवश्यक देखिएको भन्दै सोमबारबाट एक दर्जन टोली मार्फत गरिने बजार अनुगमनका लागि प्रतिनिधि उपलब्ध गराउन उद्योगीहरूसँग आग्रह समेत गर्नुभयो। तपाईँहरूले एफएमसिसिआई सिएनआई सबै मिलेर एक एकजना दिनुहोस्। अन्यथा किसिमको कहीँ पनि अनुगमन हुँदैन, त्यो कुनै चाहिँ कसैलाई हेल्प गर्नलाई पनि होइन। बजारको मूल्यलाई अप्रत्याशित रूपमा बढ्ने चाहिँ वातावरण नबनोस् र यसलाई चाहिँ कमसेकम जुन व्यापार अहिले भइरहेको छ, हिजो तेल थिएन होला, एउटा अप्रत्याशित अवस्थाको सृजना भएको थियो, त्यसले गर्दा स्क्यासिटी भयो होला, यो भयो होला, आज त नर्मल छ नि। आपूर्ति मन्त्री भोराले अनुगमनका क्रममा भेटिने म्याद गुज्रिएका वस्तु नष्ट गर्ने बताउनु भएको थियो। त्यसपछि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले म्याद गुज्रिएर बिक्री हुन नसकेका वस्तुको भ्याट सरकारले फिर्ता दिनुपर्ने बताउनु भयो। सामान त क्योंकि सामान चाहिँ तपाईको उसको आफ्नो लस भयो, तर कर सम्म त छुट्नु पर्यो हाम्रो यो भनाइ हो। तर आपूर्ति मन्त्री भोराले उपभोग्य वस्तु बिक्री नहुनुमा सरकारको कुनै भूमिका नहुने भन्दै बिक्री नभएर म्याद गुज्रिएका वस्तुको भ्याट सरकारले फिर्ता दिने कुरा सम्भव नभएको बताउनु भएको थियो। उहाँले बिक्री भएका वस्तुको नाफा आफूसँग राख्ने तर म्याद गुज्रिएका वस्तुको भ्याट चाहिँ सरकारसँग माग्ने भन्दै उद्योगीहरूलाई हपार्नु भयो। अब तपाईँले राख्ने नबेच्ने अनि नबेचेको सामान यो त हाम्रो चाहिँ अब चाहिँ भ्याटको फिर्ताउनु पर्ने थियो। नयाँ कुरा सुने है मैले, हुन त अब म एक दिन मात्रै भएको छ मन्त्री भएर आएको, यो बडो आश्चर्यजनक कुरा गर्नु भयो। यहाँ सुन्नुहोस् न, तपाईँले निवेदन नगर्नु मलाई पनि थाहा छ। यो कुरा के हो भने नि, तपाईँले एउटा निश्चित समयको लागि केही सामान निकाल्नु, त्यो बेच्ने काम त तपाईँको हो, बेच्न सक्नुहुन्छ बेच्नुहुन्छ, बेच्न सक्नुहुन्न निश्चुवा गर्नुपर्छ। अनि तपाईँले त्यसको लागि मैले राखेर आपूर्ति मन्त्री भोडा कडा रूपमा प्रस्तुत भएपछि उद्योगीहरू हस्किएका थिए। मन्त्रालयले पहिलो चरणमा अनुगमनका लागि एक दर्जन वस्तुलाई सूचीमा राखिएको जनाइएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासङ्घले आगामी भदौ 23 गतेदेखि 26 गतेसम्म काठमाडौँको रिकुटी मण्डपमा क्यान कम्टेक भेला मेला गर्ने भएको छ। क्यान महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी क्यान महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजीको क्षेत्रमा भएका पछिल्ला विकासबारे आम उपभोक्ताले एकै छानोमुनि जानकारी हासिल गर्न सकुन् भनेर सुविशी क्यान कम्टेक मेला गर्न लागेको बताएको छ। मेलामा हार्डवेयर सेल्स एन्ड मेन्टेनेन्स, पावर सल्युसन्स, मोबाइल एसेसोरिज, डिलर र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, आइसिटी कलेज, सफ्टवेयर सोल्युसन्स लगायतका 81 स्टल राखिने क्यान महासङ्घले जनाएको छ। मेलामा सेक्युरिटी सोल्युसन्स कम्पनीहरूका लागि अलगै पेभिलियनको व्यवस्था गरिने तथा ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई प्राथमिकता दिइने महासङ्घका महासचिव विश्वराम बलामीले बताउनुभयो। महासङ्घका महासचिव लामीले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले विशेष छुट सहितको प्याकेज ल्याउने, मेलामा स्मार्टफोनका नयाँ प्रविधि पनि
आकर्षणका रूपमा रहने बताउनु भएको थियो। मेलामा सरकारले परिकल्पना गरेको स्मार्ट सिटीको आधारभूत पूर्वाधार बारेमा जानकारी समेत दिइनेछ। चार दिनसम्म चल्ने मेला 150,000 भन्दा बढीले अवलोकन गर्ने ख्यान महासंघको अनुमान रहेको छ। हस्त अपनी जिल्लेलाई यति नै पलपल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्ते।